भर्खरै धान भित्र्याएर सकेका किसानहरू हिउँदे बाली लगाउने तयारी गरिरहेका छन्। हिउँदे बालीका लागि पनि किसानहरूलाई मलको अभाव भएको छ। धान रोपाई गर्दा पनि किसानहरूले मलको अभाव खेपेका थिए। दुर्वाछा हिर्मिनियाका किसान जयपाल मौर्या: मल जति हामीलाई आवश्यकता छ त्यत्रो मल हामीहरू पाइरहेको छैन, जति किसानलाई आवश्यकता छ त्यति मल पाएको छैन। अब सोधी सोधी आधा बोरी 10 किलो गरेर ल्याउँदैछन्, कोहीले मलै नहालेकिन अब गहुँहरू छरिरहेछन्। हिउँदे बालीको रूपमा किसानहरू तोरी, गहुँ, आलु, तरकारी लगायत खेती गरिरहेका छन्। त्यसको लागि डिएपी मलको माग उच्च छ। बाँकेमा मल वितरण गर्दै आएको कृषि सामग्री कम्पनीले किसानहरूको आवश्यकता अनुसार मल उपलब्ध गराउन सकेको छैन। भारतीय मल ल्याउन पनि किसानहरूलाई त्यति सहज छैन। खजुराका किसान सर्वजित बिस्ता: ल्याउन दिँदैन, उताकोले सोध्नु पर्छ, सोधेर मात्रै थोरै मात्रै लिन दिन्छ। माथिको नेताहरूले जति कुरा मात्रै उठाउँछन्, किसान त मर्कामा छन्। बाँकेमा हिउँदे बालीको लागि मात्रै 2000 मेट्रिक टन डिएपी र 4000 मेट्रिक टन युरिया मलको आवश्यकता पर्ने गरेको छ। हिउँदे होस् वा बर्खे बालीको समयमा मलको सधैँ अभाव भइरहन्छ। सक्नेहरूले भारतबाट मल किनेर ल्याउने गरेका छन्, तर नसक्नेहरूले मलको अभावमा खेती गर्छन्, उत्पादन राम्रो हुँदैन। भारतबाट मल ल्याउँदा दुर्व्यवहार पनि खेप्नु परेको किसानहरू गुनासो गर्छन्। अहिले चुनावको मौसम चलिरहेको छ, कुनै पनि उम्मेद्वारले मलको विषयलाई प्राथमिकतामा राखेका छैनन्। त्यो मलको बारेमा त कुरा उठ्यो, अब सरकार ढलिन्छ, अर्को सरकार आउँछ, सबै बाचा पुरा गर्दैन। 5% पुरा हुन्छ भने 95% पुरा हुँदैन। अहिले गहुँ खेतीका लागि कृषि सामग्री कम्पनीले सहकारी मार्फत मल वितरण गरिरहेको छ। बाँकेका लागि आउने 701 मेट्रिक टन डिएपी मल कम्पनीले वितरण गरिरहेको छ। नेपालगञ्जमा मलको सहज उपलब्धता कसरी हुन्छ? कृषि सामग्री कम्पनी नेपालगञ्जका प्रमुख रमेश पौडेल: बाँकी जिल्लाले जति आवश्यकता पर्ने हो नि, त्यो मल चाहिँ नआउनु नै यहाँको समस्या। देशको समस्या भनेको बजेट कम होइन, बजेट कम हुनु, बजेट कम भए खरिद पनि कम हुन्थ्यो। देशको लागि आवश्यकता हो, त्यति खरिद हुन सक्ने भएन। बाँकेमा 34,500 हेक्टरमा खेती हुँदै आएको छ, जसको लागि वार्षिक 2500 मेट्रिक टन डिएपी, 6000 मेट्रिक टन युरिया, 200 मेट्रिक टन पोटास आवश्यक पर्छ। धान खेतीको लागि मात्रै 643 टन युरिया, 385 टन डिएपी र 92 टन पोटास वितरण भएको थियो। सम्बोधहरू CIN कृष्णसार FM नेपालगञ्ज।